भरि यो मातृभूमि नेपालको भयवीर पराक्रमी सन्तति हे वीरहिरागी छडी नहटाई पाउरती भरि यो मातृभूमि नेपालको भयवीर पराक्रमी सन्तति हे वीरहिरागी छडी कुकुर सङ्गीत तरवार हतियार देखिन सामुमा कुकुर सङ्गीत तरवार हतियार देखिन सामुमा नगर तेजी तिरवीर भवानी वीर कति छातीमा नगर तेजी तिरवीर भवानी। नमस्कार। विराटनगर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको शैक्षिक कार्यक्रम विराटनगर दूर शिक्षा कार्यक्रमको पर्खाइमा मकालु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू तथा कक्षा 10 मा अध्ययनरत प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म नेपाली विषय शिक्षक रमेश भट्टराई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यसभन्दा अगाडिका कक्षामा हामीले नेपाली विषयका कक्षाहरू रेडियो पूर्वेली आवाजबाट प्रसारण गरिरहेका थियौँ र त्यहाँ हामीले पाठ 1 पहिलो पाठ जन्मभूमि कथा, त्यसै गरी दोस्रो पाठ सन्तुष्टि कविताको अध्ययन गरिसकेका छौँ। अब आज हामी हाम्रो पाठ्यपुस्तकमा समावेश भएको पाठ 3 सन्दुक रोहितको जीवनी अध्ययन गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको हाम्रो सन्दुक रोहित पाठ शीर्षक त्यसै गरी पाठ्यवस्तु रहेको छ ससुर वाचन, शब्दार्थ शिक्षण र वाक्यमा प्रयोग। सबैभन्दा पहिले हामी ससुर वाचन कसरी गर्ने त्यसको परिचय अलिकति म छलफल गराउँछु। त्यस पछाडि शब्दार्थ शिक्षण, हामी शब्द कठिन शब्दहरूको अर्थ पहिचान गर्छौँ। त्यस पछाडि ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने कार्य गर्दछौँ। आज विद्यार्थी भाइ बहिनीहरू, ससुर वाचन गर्दाखेरि हामीले पहिलेदेखि नै गति, यति र लय, कति स्पिडमा कति छिटो वाचन गर्ने, त्यसलाई वाचन शैली कसरी छिटो गर्ने वा ढिलो गर्ने, अनि यति कहाँ विश्राम गर्ने र लय कसरी लयमा प्रस्तुत गर्ने भन्ने कुरा हामी ससुर वाचनमा अध्ययन गर्छौँ। र यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई आज एउटा आदर्श नमुना ससुर वाचन मात्र म गर्नेछु, त्यसपछि बाँकी विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्नेछ। भाइ बहिनीहरू, अब हामी एउटा स्लाइड मार्फत जाउँ है त। हामीले पढ्ने जीवनी सन्दुक रोहितको जीवनीमा के कुरा पढ्नुपर्छ होला, हामी चित्र मार्फत स्लाइड मार्फत आफ्नो स्क्रिनमा हेर्न अनुरोध गर्दछु। यहाँ एउटा चित्र देखिरहेका छौँ भाइ बहिनीहरू, यहाँहरूले पनि हेरिरहनु भएको छ। यो चित्रमा के रहेको होला त? अनुमान गर्नुहोस् त। एकजना बच्चा बसिरहेका छन्, ऊभन्दा पछाडि पनि अन्य मानिसहरू रहेका छन्। अनि त्यो बच्चाको आँखामा पट्टी लगाइएको छ, पट्टी लाइँदैछ। ऊभन्दा पछाडि बसेका अन्य व्यक्तिहरूका पनि आँखामा पट्टी लगाएको हामी त्यहाँ देख्छौँ। त्यसै गरी अर्का एकजना व्यक्तिले आँखामा पट्टी लगाउँदै गरेको देखिरहेका छौँ। हामीले यस चित्रबाट के अनुमान गर्न सक्छौँ? पक्कै पनि यहाँनिर के छ, आँखाको उपचार भइरहेको छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। त्यसपछि हामी फेरि अर्को चित्रमा जाउँ त भाइ बहिनीहरू। अर्को चित्रमा के छ, मेडिकल कलेज लेखेको छ। एकजना व्यक्ति टाई सुट लगाएका, चस्मा लगाएका मोटा मोटा व्यक्ति त्यहाँनिर बोलिरहेको देख्न सक्छौँ। यसबाट हामी के पहिचान गर्न सक्यौँ? पहिलो चित्रमा आँखामा पट्टी लगाइदिन्थ्यो, आँखाको उपचार गरिन्थ्यो। दोस्रोमा मेडिकल कलेजमा बोलिरहेका व्यक्ति देख्न सक्छौँ भने यी पक्कै पनि के हुनुपर्छ? डाक्टर हुनुपर्छ जो आँखाका उपचार गरिरहेका छन्। अब तेस्रो चित्रमा हेरौँ त, लेन्सबाट बच्चाको आँखा चेक भइरहेको छ। अझै हामीले के प्रश्न भयौँ? यी के रहेछन्? डाक्टर रहेछन् र आँखा चेक गर्ने, आँखाको अपरेसन पनि गर्दा रहेछन्, उपचार पनि गर्दा रहेछन्। यी तीनवटा चित्रबाट हामी यो कुरामा प्रश्न भयौँ। फेरि अर्को चित्र हेरौँ। यहाँनिर एउटा लेन्स छ। लेन्स के लागि प्रयोग गरिन्छ? सानो वस्तुलाई ठुलो बनाउनका लागि, ठुलो वस्तुलाई सानो बनाउनका लागि लेन्सको प्रयोग गरिन्छ। यो लेन्स के हो त?
इन्ट्राओकुर लेन्स। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, अब हामी यी 4वटा चित्र हेरिसके पछाडि हामीले के अनुमान गर्न सक्यौँ त? यी सन्दुकरहित आँखाका डाक्टर रहेछन्, आँखाको क्षेत्रमा काम गर्ने डाक्टर रहेछन्, अनि इन्ट्राओकुर लेन्ससँग सम्बन्धित छन्। पक्कै पनि यिनले त्यो इन्ट्राओकुर लेन्समा केही न केही योगदान गरेको हुनुपर्छ भनेर हामी 4वटा चित्रबाट अनुमान गर्न सक्छौँ। अब हेरौँ एकचोटि फेरि अर्को स्लाइडमा जाउँ हामी। फेरि यहाँनिर एकजना हँसिला व्यक्ति, मोटा मोटा घाटा व्यक्ति हामी अर्को स्लाइडमा हामीले यहाँहरूको स्क्रिनमा देखिरहनु भएको छ। को होला नि त? यहाँहरूले पहिचान गर्नुभएको छैन भने अझै नजिकबाट हेरौँ हामी, अझै ठुलो गरेर हेरौँ यसलाई। नजिक, यहाँहरूकै नजिक आइपुग्नु भएको छ। यहाँहरूले अनुमान गर्दै हुनुहुन्छ होला, अब को हुन् त यी व्यक्ति? यी व्यक्ति पक्कै डाक्टर सन्दुक रुइत हुन्। अब उनी के काम गर्दा रहेछन् भन्ने कुरा पनि हामीले अगाडिका चित्रहरूबाट केही अध्ययन गऱ्यौँ, केही अनुमान गर्न सक्यौँ, पूर्व अनुमान गऱ्यौँ। पाठ पढ्नुभन्दा अगाडि हामीले पूर्व अनुमान गऱ्यौँ। अब यस पछाडि एउटा हामी छोटो भिडियो क्लिप्स हेर्छौँ। त्यो भिडियो क्लिप्स हेरौँ है त, के रहेछ यसमा, अनि यसको बारेमा हामीले के छलफल गर्ने रहेछ, के रहेछ, सन्दुकरहित भनेका कस्ता व्यक्ति रहेछन् भन्ने कुरा हामी अब यो भिडियोबाट हामी केही ज्ञान सिक्न सक्छौँ, केही कुरा थाहा पाउन सक्छौँ। भिडियो हेर्नका लागि म अनुरोध गरेँ। छोटो भिडियो छ, त्यसपछि हामी हाम्रो पाठ अगाडि बढाउनेछौँ। यी बालक हुन् रोशन थिङ। 13 वर्षका रोशन थिङले जिन्दगीमा पहिलो पटक आँखा देख्दा उनको खुसी यसरी छचल्किएको थियो। विश्वभर अति नै सरल र कम लागतमा मोतीबिन्दुको उपचार गर्ने प्रविधि रुइटेक्टोमीको आविष्कार गरेका डाक्टर सन्दुक यस पद्धतिको लागि विश्वभर चर्चित रहेका छन्। उनले विश्वभर नेपालको नाम चम्किलो बनाएका छन्। I would like to express my heartfelt gratitude to the trustees of the Foundation for selecting me as the winner of 2006 Ramon Magsaysay Award for Peace and International Understanding. I am extremely excited and humbled by this honor given to me on behalf of hundreds of thousands of blinded cataract patients for whom I have played a little part in their life in restoring their sight and giving them some dignity in their lives. I accept this prestigious award. डाक्टर सन्दुक रुइतको प्रारम्भिक शिक्षा दार्जिलिङमा भएको थियो। त्यसपछि उनी काठमाडौँ आएर काठमाडौँको एक स्कुलबाट एसएलसी दिएका थिए। उनी काठमाडौँमा स्कुल पढ्दै गर्दा उनी भन्दा 1 वर्ष कान्छी बहिनीको निधन भयो क्षयरोगको कारण। उनले 2025 सालमा एसएलसी उत्तीर्ण गरेपछि त्रिचन्द्र कलेजमा आइएससी भर्ना भएका थिए। त्यही बेला उनको अर्को बहिनीको पनि निधन भयो। डाक्टर रुइतले सानै हुँदा आफ्ना दाजु पनि गुमाएका थिए। यसरी रोगकै कारणले एक दाजु र 2 बहिनीहरू गुमाएका सन्दुकले रोगसँग लड्ने डाक्टर बन्ने सपना देख्न थाले। 2029 सालमा उनले भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजबाट एमबीबीएस अध्ययन सुरु गरेका थिए। Now, cataract continues to be the most common cause of blindness worldwide, and it is estimated that nearly 20 million people are blind with cataract, and about 80 million people are in the process of being blind. Unfortunately, 90% of these live in the developing countries, particularly in Asia. For nearly 20 years now, we have been working to provide a successful model of high-volume cataract surgery with a good vision outcome to be made available and accessible to the developing world people. सम्बत 2051 सालमा रुइतले तिलगंगा आँखा केन्द्रको स्थापना गरेका थिए। नेपालमा र अस्ट्रेलियामा मोतियाबिन्दु रोगको सम्बन्धी विभिन्न खोज र अनुसन्धान गरेर उनले बिल्कुलै नयाँ उपचार पद्धतिको आविष्कार गरे र इन्ट्राओकुर लेन्स बनाए। उनको आविष्कार यस लेन्स विदेशमा भन्दा नेपालमा बनाउन सस्तो पर्ने भएको हुनाले विश्वभर यही लेन्सको प्रयोग हुन थालेको छ। रुइतले विश्व प्रसिद्ध म्याग्सासे पुरस्कार अनि उज्जवल कीर्तिमान राष्ट्रदीप पदक लगायतका पदकहरू पनि प्राप्त गरेका छन्। अहिलेको यो भिडियोमा
एकजना 13 वर्षीय बालकले आफ्नो खुसी सार्दै गरेको, जीवनमा 13 वर्षको उमेर हुँदाखेरि 13 वर्षमा आफूले बाहिरको यो संसार देख्न नसकेको र यिनै व्यक्तिको सहयोगले यिनै व्यक्तिले अपरेसन गरिसके पछाडि ती बालकले यो संसार हेर्न पाएको र त्यो खुसियाली साटेको हामीले त्यो चित्रमा देख्यौँ। यहाँहरूलाई पक्कै पनि आवाज यदि आएन भने, आवाज सुन्न सक्नु भएन भने मैले यसको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई बताइसकेको छु। त्यसै गरी यस चित्रमा हामीले अन्य के कुराहरू देख्यौँ त? ती व्यक्तिले गरेका कार्यहरू, आँखाको अपरेसनका लागि गरेको कार्यहरू, आँखाको नेत्रको उज्यालो संसार हेर्नका लागि मानिसहरूलाई गरेको योगदान, विभिन्न व्यक्तिहरूको अपरेसन गरेर आँखामा पट्टी लगाइरहेको, उनीहरूले संसार देख्न पाइरहेको चित्रहरू हामीले देख्यौँ र विभिन्न पुरस्कारहरू उनले प्राप्त गरेको पनि हामीले देख्यौँ। नेपाल तथा भारतमा रहेका विभिन्न सङ्घ संस्थाहरूबाट पुरस्कार प्राप्त गरेको अनि अन्तर्राष्ट्रिय अवार्डहरू, पुरस्कारहरू पनि प्राप्त गरेको हामीले त्यो चित्रबाट, त्यो भिडियोबाट हामीले देख्न सक्यौँ। अब भाइ बहिनीहरू, यसबाट पक्कै पनि भाइ बहिनीहरूले सन्दुक रोहित कुन क्षेत्रका व्यक्ति हुन्, कस्ता कस्ता कार्यहरू गर्दा रहेछन्, के योगदान रहेछ उनको भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्यौँ। अब यहाँहरूले सन्दुक रोहितको अन्य यस्ता डकुमेन्ट्रीहरू, विभिन्न सामग्रीहरू हामीले प्रविधिको माध्यमबाट, युट्युब च्यानलहरूमा, विभिन्न माध्यमहरूबाट हेर्न सक्छौँ, विभिन्न पेजहरूमा हामीले खोजेर त्यसलाई हेर्न सक्छौँ। अब हामी आज सशोर वाचनतर्फ जान्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई को रहेछन् सन्दुक रोहित भनेर हामीले चित्रबाट तथा श्रव्य दृश्य सामग्रीबाट केही प्रश्न पार्ने प्रयास गरिसकेको छु मैले। अब सशोर वाचन, हामी सन्दुक रोहित राष्ट्रिय व्यक्तित्व, जीवनीमा एकजना राष्ट्रिय व्यक्तित्व सन्दुक रोहित र अन्तर्राष्ट्रिय व्यक्तित्व क्लारा जेटकिनको जीवनी हामी पढ्छौँ। त्यस अन्तर्गत सन्दुक रोहितको हामी आज एउटा आदर्श सशोर वाचन, एउटा नमुना सशोर वाचन यहाँहरूको पाठ्यपुस्तकमा भएको पहिलो अनुच्छेदलाई म आदर्श वाचन गर्दैछु। यहाँहरूको पहिलो अनुच्छेदलाई यहाँ टिभी स्क्रिनमा देखाइँदैछ, त्यहाँ हेर्नुहोला। पाठ 3, सन्दुक रोहित। विश्वको मानचित्र पल्टाएर हेर्ने हो भने नेपाल भौगोलिक हिसाबले अत्यन्तै सानो देखिन्छ, तर यहाँको कला, साहित्य, संस्कृति र भूगोल विशिष्ट छ। 12 महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समय समयमा महान व्यक्तिहरू जन्मिएका छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। तीमध्ये सन्दुक रोहित एक हुन्। उनको जन्म विक्रम सम्वत 2011 भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा भएको थियो। पिता सोनाम रोहित र माता केसाङ रोहितबाट जन्मिएका सन्दुक रोहितको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। सन्दुकको अर्थ आकाशमा गड्याङ गुडुङ गराउने वर्षा हो, जसले धरतीमा पानी पार्छ र पृथ्वीलाई हराभरा बनाउँछ। रोहित उनको थर हो। उनका पुर्खा 5-6 वर्ष अघि तिब्बतको रोहित क्षेत्रबाट नेपालमा बसाइ सरेका थिए। त्यही आधारमा उनको थर रोहित भएको हो। उनको थर कसरी रोहित भएको रहेछ भन्ने कुरा पनि भाइ बहिनीहरूले यहाँबाट प्रश्न हुन सक्नुहुन्छ। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि कम्तीमा 4 दिन हिँडेपछि बल्ल पुगिने दुर्गम गाउँमा जन्मिएका सन्दुक रोहित आँखाका प्रख्यात डाक्टर हुन्। उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइटेक्टोमीका सुरुवातकर्ता हुन्। यही चिकित्सा पद्धति अहिले नेपाली प्रविधिका रूपमा विश्वभर चर्चित छ। त्यति मात्र नभएर पछिल्लो समयमा अन्तरिक्षमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको छ। अहिले उनी धरतीदेखि आकाशसम्म चर्चाको शिखरमा रहेका छन्। भाइ बहिनीहरू, यहाँहरूसँग कसैले
पुस्तक प्राप्त गरिसक्नु भएको छैन, पुस्तक छैन भने त्यही पुस्तकको पाना भाइ बहिनीहरूले आफ्नो स्क्रिनमा यतिन्जेल हेर्नुभयो र मैले एउटा आदर्श सशर वाचन गरेर सुनाएँ। बाँकी अनुच्छेदहरू विद्यार्थी भाइ बहिनीहरूले यस जीवनीका बाँकी अनुच्छेदहरूलाई आफैले शुद्धसँग उच्चारण गरेर गति यति र लय मिलाएर सशर वाचन गर्नका लागि अध्ययन गर्नका लागि म अनुरोध गर्दछु। र आजको हाम्रो दोस्रो पाठ्यवस्तु शब्दार्थ शिक्षणतर्फ हामी जाँदैछौँ। हरेक पाठमा हामीलाई विभिन्न शब्दहरू शब्द संयोजनहरू गरेर शब्दहरूको योजन गरेर अनुच्छेदहरू निर्माण गरिएका हुन्छन् र यस जीवनीमा रहेका अनुच्छेदहरूमा प्रयोग गरिएका र विद्यार्थी भाइ बहिनीहरूलाई कठिन लाग्न सक्ने केही शब्दहरू म यहाँ भाइ बहिनीहरूलाई सबैभन्दा पहिले शब्द टिप्न आग्रह गर्छु। त्यसपछि ती कठिन शब्दहरूको अर्थ भाइ बहिनीहरू सामु यहाँ राख्नेछु। त्यसपछि ती कठिन शब्दहरूलाई वाक्यमा प्रयोग गर्नेछौँ हामी। अब भाइ बहिनीहरू यहाँहरूले आफ्नो टिभी स्क्रिनमा हेर्नुहोला। यहाँहरूले आफ्नो टिभी स्क्रिनमा ती कठिन शब्दहरू देख्नुहुनेछ। शब्दहरू पहिले छन् मानचित्र, पहिलो रहेको छ मानचित्र, टिप्नु होला। त्यसै गरी दोस्रो रहेको छ विशिष्ट, त्यसै गरी अर्को छ दृढ, यहाँहरू आफ्नो कापीमा टिप्दै जानु होला। त्यसै गरी अर्को रहेको छ भयावह, त्यस्तै अर्को रहेको छ परामर्श, अर्को छ शल्यक्रिया, फेरि अर्को शब्द रहेको छ मोतीबिन्दु, अर्को रहेको छ हराभरा, शिखर, त्यसरी नै टिप्दै जानु होला। रुइटेक्टोमी, दृष्टान्त, विकट, त्यसै गरी जलबिन्दु, वृत्तचित्र, संकीर्णता, गौरव, आकृष्ट, प्रविधि, यी शब्दहरू भाइ बहिनीहरूलाई मैले केही कठिन लाग्न सक्ने शब्दहरू मैले भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गरिसकेको छु। अब यी शब्दहरूको अर्थ हामी पहिचान गरौँ है त। मानचित्र भनेको के होला, यसको अर्थ के होला, विशिष्टको अर्थ के हुन्छ होला, दृढको अर्थ के हुन्छ होला, हामी अर्को स्लाइडबाट हेरौँ है त। मानचित्रको अर्थ हो नक्सा। हाम्रो नक्सा, विश्व मानचित्रमा नेपाल सानो देखिन्छ। मानचित्रको अर्थ के हो त, नक्सा। त्यसै गरी अर्को थियो विशिष्ट, अघि हामीले टिपेको। विशिष्टको अर्थ के हो त, अरूभन्दा विशेष वा असाधारण, अरूभन्दा विशेष वा असाधारण। त्यसै गरी अर्को दृढ थियो शब्द। दृढ शब्दको अर्थ के हो त, अधिक बलियो वा दह्रो। दृढ अर्थ अधिक बलियो वा दह्रो। त्यसपछि अर्को शब्द मोतीबिन्दु। मोतीबिन्दुको अर्थ के हो त, आँखाको नानीमा जालो लाग्ने एक रोग। हाम्रो आँखा जुन छ नि, त्यो आँखाको नानी बाहिरको जुन कालो भाग हुन्छ, त्यो कालो भागमा जालो लाग्ने, बाहिर छोपिदिने जुन रोग हुन्छ, त्यो रोग चाहिँ के हो त, मोतीबिन्दु हो। त्यसरी अर्को रहेको छ हराभरा। हराभराको अर्थ हरियाली। त्यसै गरी अर्को रहेको छ शिखर। शिखरको अर्थ चुचुरो। अब फेरि अर्को स्लाइडमा जाउँ हामी, अर्कोमा हेरौँ भयावह। भयावहको अर्थ के हो त, डरलाग्दो। टिप्दै जानु होला। अर्को रहेको छ परामर्श। परामर्शको अर्थ सल्लाह, विचार वा विमर्श, अरूसँग परामर्श गर्ने, सल्लाह लिने कार्य। त्यसै गरी अर्को रहेको छ शल्यक्रिया। शल्यक्रिया हामीले सुनिरहेको शब्द हो। चिरफारद्वारा रोगको निदान गर्ने काम वा शल्य चिकित्सा पनि भनिन्छ यसलाई। यो प्राविधिक शब्द, भाइ बहिनीहरूलाई वाक्यमा प्रयोग गर्न पनि आउँछ यो। त्यसै गरी रुइटेक्टोमी। रुइटेक्टोमी सन्दुक रुइले पत्ता लगाएको आँखाको उपचार सम्बन्धी विशेष प्रविधि हो। यो के रहेछ त, रुइटेक्टोमी भनेको सन्दुक रुइले पत्ता लगाएको आँखाको उपचार सम्बन्धी विशेष प्रविधि रहेछ। अर्को रहेको थियो हामीले टिपेको शब्द दृष्टान्त। दृष्टान्तको अर्थ के हो त, उदाहरण। दृष्टान्तको अर्थ उदाहरण हो। त्यसै गरी अर्को विकट। विकटको अर्थ दुर्गम वा डरलाग्दो, अत्यन्तै पुग्नलाई कठिन हुने ठाउँ, कठिन, विकास नभएको। त्यसै गरी अर्को रहेको थियो हामीले टिपेको जलबिन्दु।
जलबिन्दुको अर्थ के हो त आँखामा नसा सुकेर हुने वंशाणुगत रोग। जलबिन्दु चाहिँ के रहेछ? वंशाणुगत रोग रहेछ। हाम्रा अघिल्ला पुर्खा पुस्तादेखि सर्दै सर्दै हामीमा आएको आँखाको नसा सुक्ने र त्यसले आँखालाई असर गर्ने रोग रहेछ। अर्को वृत्तचित्र हामीले गरेको वृत्तचित्र थियो। महत्त्वपूर्ण विषयमा आधारित लघु चलचित्र। यो एउटा महत्त्वपूर्ण विषयमा आधारित सानो छोटो किसिमको छोटो आयामको लघु चलचित्र हो, लघु किसिमको नाटक जस्तै हो यो। त्यसैगरी अर्को सङ्कीर्णता। सङ्कीर्णताको अर्थ के हो त? साँघुरो, नीच वा छोटो विचार। फेरि ध्यान दिनु होला, सङ्कीर्णताको अर्थ साँघुरो, नीच वा छोटो विचार। त्यसैगरी अर्को थियो हामीले टिपेको गौरव। गौरवको अर्थ हुन्छ महत्त्व, गरिमा, महान हुनुको भाव। महत्त्व वा गरिमा वा महान हुनुको भाव हो। त्यसैगरी अर्को थियो आकृष्ट, भनेको आफूतिर खिचिएको, प्रभाव पारेको वा मोहित, आफूतिर ध्यान केन्द्रित गर्ने काम, आकृष्ट। त्यसैगरी अर्को रहेको थियो प्रविधि। वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति, सिप वा कौशल। प्रविधिको अर्थ के हो त? वैज्ञानिक ढङ्गले काम गर्ने पद्धति, सिप वा कौशल। भाइ बहिनीहरू, अब हामीले स्वस्वर वाचन नमुना आदर्श स्वस्वर वाचन गरिसक्यौँ। त्यो विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्षम गर्नुहुनेछ। त्यसै गरी हामीले हाम्रो पाठ्यवस्तुमा रहेको शब्दार्थ शिक्षण, कठिन शब्दहरू पहिचान गऱ्यौँ। ती कठिन शब्दहरूको अर्थ पनि हामीले लेख्यौँ, अर्थ बोध गऱ्यौँ। अब हाम्रो अर्को रहेको छ वाक्यमा प्रयोग। तिनै कठिन शब्दहरूलाई अर्थ स्पष्ट हुने गरी हामी वाक्यमा प्रयोग गर्नेछौँ। यसलाई अब हामी अर्को स्लाइड मार्फत हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले को स्क्रिनमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। पहिलो अघि थियो मानचित्र। मानचित्रको अर्थ हामीले के भनेका थियौँ? नक्सा भनेका थियौँ। यसलाई अर्थयुक्त हुने गरी वाक्यमा प्रयोग गर्दाखेरि एउटा नमुना वाक्यमा प्रयोग मैले गरेको छु। यहाँहरूले यस्तै किसिमका अन्य वाक्यहरू उपयुक्त वाक्य बनाउन सक्नुहुनेछ। विश्व मानचित्रमा भौगोलिक हिसाबले नेपाल अत्यन्तै सानो रहेको छ। फेरि दोहोऱ्याएँ मैले, विश्व मानचित्रमा भौगोलिक हिसाबले नेपाल अत्यन्तै सानो रहेको छ। त्यसै गरी अर्को विशिष्ट शब्द थियो हाम्रो। विशिष्टको अर्थ भने के थियो त? अरूभन्दा विशेष वा असाधारण किसिमको। नेपाली चिकित्सा क्षेत्रमा सन्दुक रुहितको विशिष्ट स्थान रहेको छ। यसको नमुना वाक्यमा प्रयोग गर्दाखेरि नेपाली चिकित्सा क्षेत्रमा सन्दुक रुहितको विशिष्ट स्थान रहेको छ। अर्को दृढ शब्द। दृढको अर्थ के थियो त? अडिग, बलियो वा दह्रो। यसलाई वाक्यमा प्रयोग गरी हेरौँ त। सन्दुक रुहितको दृढ सङ्कल्पले नै आफ्नो बाबुको सपना साकार बन्यो। फेरि ध्यान दिनु होला, सन्दुक रुहितको दृढ सङ्कल्पले नै आफ्नो बाबुको सपना साकार बन्यो। फेरि हामी अर्को स्लाइडमा जाउँ। अर्को शब्द मोतीबिन्दु। मोतीबिन्दुको अर्थ के थियो? आँखाको नानीमा जालो लाग्ने एक रोग। यसलाई वाक्यमा प्रयोग कसरी गर्न सक्छौँ त? विराटनगर आँखा अस्पतालमा आँखाको मोतीबिन्दुको उपचार राम्रो हुने गर्दछ। फेरि दोहोऱ्याएँ, विराटनगर आँखा अस्पतालमा आँखाको मोतीबिन्दुको उपचार राम्रो हुने गर्दछ। अर्को रहेको थियो हराभरा। हराभराको अर्थ के थियो त? हरियाली। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ। प्राकृतिक दृष्टिले नेपालको हिमाली प्रदेश सुन्दर र हराभरा रहेको छ। प्राकृतिक दृष्टिले नेपालको हिमाली प्रदेश सुन्दर र हराभरा रहेको छ। त्यसै गरी अर्को रहेको थियो शब्द शिखर। शिखर शब्दको अर्थ के हो त? चुचुरो, पहाडको टुप्पो। यसलाई वाक्यमा प्रयोग हामीले कसरी गर्न सक्छौँ त? कर्मले नै मानिसलाई सफलताको शिखरमा पुर्याउँछ। फेरि दोहोऱ्याएँ मैले, कर्मले नै मानिसलाई सफलताको शिखरमा पुर्याउँछ। अब अर्को शब्द हेरौँ हामी फेरि। भयावह। भयावहको अर्थ डरलाग्दो। भयावहको अर्थ के हो त? डरलाग्दो। नेपालमा सडक दुर्घटनाको कारण परिस्थिति भयावह बन्दै गएको छ। फेरि दोहोऱ्याएँ मैले, नेपालमा सडक दुर्घटनाको कारण परिस्थिति भयावह बन्दै गएको छ। अर्को रहेको थियो परामर्श। सल्लाह, विचार वा विमर्श। परामर्शको अर्थ के थियो? सल्लाह, विचार वा विमर्श। रोगको उपचारका लागि
रोगीले डाक्टरसँग परामर्श लिए। विद्यार्थी भाइ बहिनीहरू, मैले केही शब्दहरूका अर्थ तथा वाक्यमा प्रयोग यहाँ गरिसकेको छु। बाँकी अघि टिप्पणी गरेका शब्दहरूलाई अर्थयुक्त वाक्यमा प्रयोग गर्न मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र आज हामीले स्वस्वर वाचन, शब्दार्थ शिक्षण र वाक्य प्रयोग गऱ्यौँ। सन्दुक रोहितको जीवनीको बारेमा केही उनको बायोग्राफी, उनको जीवन वृत्तिहरू हामीले केही ज्ञान लियौँ। अर्को कक्षामा यसै पाठलाई निरन्तर हामी अगाडि बढाउनेछौँ भन्दै आजको निर्धारित समय सकिएको छ र विद्यार्थी भाइ बहिनीहरूबाट आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन। भूमि ने